कस्तो दामी हावा हेर्नु त। सानो बाटो हिँड्दैछु, मुनि चाहिँ यस्तो छ, 1 मिस गेम फिनिस भने जस्तै। मैले साथीहरू नाटक गरेको होइन, यो खुट्टा आफै काम आमा बुवाले पढिराख्नु भएको होला। पहिलो कुरा मेरो स्ट्रेस एन्जाइटीहरू सबै अहिले गयो। हेलो एन्ड वेलकम ब्याक टु माई भ्लग गाइजहरू। आज चाहिँ हामीहरू यो चताराको पुलदेखि एउटा कोलोङ झरना छ, त्यो झरनासम्म हामी यात्रा गर्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ यो कोसी पुल छ, यो कोसी पुलदेखि सिधै हामी माथितिर लाग्नेछौँ। यो चाहिँ वास्तवमा अलिकति हिडन प्लेस जस्तै हो, कतिपय मानिसहरूलाई थाहा छैन। हामी एकदमै मजाले त्यो ठाउँलाई रिभ्यू गर्ने कोसिस गर्नेछौँ। हामीहरू यो बाटो नछुटिकन सिधै जानेछौँ मित्रहरू। सिधै गइसकेपछि हामीहरू हाम्रो गन्तव्य स्थानसम्म कोलोङ झरना होइन, कोलोङ झरनासम्म हामी पुग्नेछौँ। के हुन्छ बाइकहरू बाटो यस्तो छ। साथीहरू हामी एउटा सानो समस्यामा पऱ्यौँ होइन। कस्तो समस्यामा पऱ्यौँ भन्दाखेरि यो हाम्रो यो जुन यो चेन छ, यो चेन चाहिँ अलिकति थोरै हो। हजुरहरूले देख्न सक्नुहुन्छ यो चेन चाहिँ थोरै लुज पनि भएछ। अनि प्लस यहाँनिर मोबिल त हाल्न त हालेको थिएँ, तर कम मोबिल हालेर सकेछ। अब हामी यहाँनिर गाउँले दिदीबहिनीहरूसँग गुहार गर्नेछौँ। उहाँहरूसँग हामी थोरै भए पनि हामी खाने तेल माग्नेछौँ। अनि खाने तेल मागिसकेपछि त्यो तेल अलिकति यहाँनिर लाउनेछौँ। एकचोटि हामी यहाँ गुहार गर्नेछौँ। हामीलाई सहयोग गर्नुहुन्छ कि हुन्न होला त, हामी एकचोटि हेर्नेछौँ। ल साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँनिर भइरहेछ। यहाँनिर तेल निकै नै दिनुभएछ उहाँले। र साथीहरू, हजुरहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु। मैले गरेको गल्तीबाट यहाँहरूले पनि सिक्नुभयो होला। र मैले आज सिकेको पाठ चाहिँ के हो भन्दाखेरि, अबदेखि म कतैतिर अफरोडिङ जानु छ भने सबैभन्दा अगाडि मैले चेक गर्ने भनेको नै चेन टाइट छ कि लुज छ, पहिलो नम्बर। दोस्रो नम्बर चेनमा लुब गरेको छ कि छैन होइन। अनि अरू कुरा त अब छँदैछ नि होइन। भाइलाई हामी हेलो कान्छो, हेलो हाई गर हेलो हाई गर बेटु, हाई गर गुड। ए तिमीहरू यार आया सूर्य चोक यो होइन र। ल हेर्नु सक्नुहुन्छ सूर्य चोक यहाँ छ, उतातिर त्यो छ, यहाँ छ सूर्य चोकदेखि ठ्याक्क मुनितिर है। साथीहरू यस्तो मलाई डर लाग्यो कि तपाईँको बाइकको गियर र ब्रेक पनि बिर्सेको त मैले, कुन ब्रेक हो कुन गियर भनेर। फाइनली वेयर हियर। साथीहरू, हामीहरू यति सुन्दर शान्त वातावरणमा आइसकेका छौँ। अब हामी यहाँदेखि मुनितिर लाग्नेछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ म हिँडिरहेको छु। कुन बाटोबाट हो? ओ मेडिटेसन चाहिँ यहाँ गर्नुपर्छ होला यहाँ। वाह वाह वाह, कस्तो दामी हावा हेर्नु त। झरो फाइनली हो यहाँबाट त अब मजा आउँछ नि। वाह साथीहरू, हजुरहरूले हेर्न सक्नुहुन्छ फाइनल्ली यहाँनिर सिडी छ। अब हामी सिडीमा चढेर जानेछौँ। यहाँ एकचोटि देखाइदिनुहुन्छ प्रदीप राई लेख्नु भएको रहेछ। कृपया कोट चकचके प्रदीप राई हुनुहुन्छ, देख्नुभयो, धन्यवाद हजुरलाई। यति राम्रो सिडी बनाइबक्सिनु भएको रहेछ। यहाँनिर महिनामा हुर्किनु हुने हाम्रो दाजुभाइहरूले कृपया हजुरलाई म साथ नमन गर्न चाहन्छु। यहाँनिर चाहिँ हजुरहरूले कृपया खुट्टाको ब्रेक हान्ने हिँड्नु अनुरोध गर्दछु। निकै नै राम्रो सिडी रहेछ साथीहरू। यहाँनिर एकदमै मलाई चाहिँ सहज लाग्यो यो ठाउँमा।
थोरै पानी पिउन चाहन्छु म। राम्रो छ, राम्रो लाग्यो मलाई। ल हेर देखिन्छ। नमस्ते साथीहरू, हामी चाहिँ यो कोलोङ झरनामा आइपुग्न लागिरहेका छौँ। यो झरना चाहिँ वास्तवमा अहिलेसम्म कसैले पत्ता लगाउनु भएको रहेनछ जस्तो लाग्यो होइन। अर्थात् युट्युबरहरूले चाहिँ, किनकि मैले युट्युबमा, टिकटकमा, क्रोममा, गुगलमा सबैतिर सर्च गरेँ तर कसैले हाल्नु भएको रहेनछ। हामी चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ यो भिडियो हाल्ने हामी नै पहिलो व्यक्ति हुन्छौँ जस्तो लागिरहेको छ। कृपया हजुरहरूको मायाले यो भिडियोहरू सेयर गरिदिनु भएर होइन, अरू व्यक्तिहरू पनि आउनु भएर यो ठाउँलाई पनि पर्यटक क्षेत्र बनाएर यो ठाउँको विकासको निम्ति अथवा यो ठाउँमा बसोबास गर्नुहुने दाजुभाइ दिदीबहिनीहरूको हितको निम्ति कृपया यो ठाउँमा घुम्न आइदिनु न हार्दिक निमन्त्रणा अर्थात् अनुरोध गर्दछु। म फेरि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु साथीहरू, यदि हजुरहरू आउनु होला छिटो हामी सकेमा जसरी भए पनि खुट्टातिर देखाइदिनु, खुट्टा उठाएको छु। जसरी पनि मेरा सबै जति पनि साथीहरू हुनुहुन्छ कृपया यो झरनामा आइबक्सिन भएर झरनाको मजा उठाउनु होला। धन्यवाद। फाइनली झरनाको आवाज हाम्रो कानमा गुन्जिसकेको छ। यहाँ रहेछ हाम्रो कोलोङ झरना। झरना हजुरहरूको मायाले गर्दा, हजुरहरूको सपोर्टले गर्दाखेरि म यो क्षेत्रमा आउन सफल भएको छु। अब मैले सक्ने जति अथवा हजुरहरूले हामी सबैले सक्ने जति कृपया यो ठाउँलाई चाहिँ प्रमोट गर्ने कोसिस गरौँ है। यो चाहिँ नेपालको एउटा हिडन प्लेस जस्तै हो। यो ठाउँलाई जसरी पनि हामीले प्रमोट गर्नुपर्ने हुनेछ है मित्रहरू। बाटो हेर्नु त, वाउ कस्तो दामी बाटो छ। ल साथीहरू, हामीहरू चाहिँ यो हुन्छ झरनाको टुप्पी कस्तो छ भनेर हामी सानो बाटोमा हिँड्दैछौँ। मुनि चाहिँ यस्तो छ, वान मिस गेम फिनिस भने जस्तै एकदमै ध्यान दिएर बाटोलाई हेरेर हिँड्नुपर्ने हुन्छ हामीले। साथीहरू यहाँनिर झरना झरिरहेको छ। मेन चाहिँ मुनि हो, हामी मुनि पनि जानेछौँ तर त्योभन्दा अगाडि चाहिँ एकचोटि यो माथिको अवलोकन गर्नेछौँ। माथिबाट कस्तो देखिँदो रहेछ झरना भनेर। एकदम बाटो डेन्जर छ, ध्यान दिएर आउनु होला। देखाइदिनुहुन्छ मुनि एकचोटि भाइ यहाँबाट। खुट्टा कामै हेर्नु न, मेरो कामिरहेछ, मलाई कामिरहेको छैन। यति जाउनु नि खुट्टा। मैले साथीहरू नाटक गरेको होइन, यो खुट्टा आफै काम गरेँ। तलतिर हेर्नु हुँदैन कि भाइहरू मेन झरना यहाँ रहेछ। यहाँबाट गएको रहेछ होइन। साथीहरू यो बाटो चाहिँ एकदमै विकट छ। यो चाहिँ झरनाको माथिको स्टेज हो। हजुरहरू चाहिँ यहाँ नआउनु होला होइन, बाटो एकदमै अप्ठ्यारो छ। योभन्दा मुनि छ त्यो झरना चाहिँ हजुरहरूलाई म देखाउने छु। अहिले चाहिँ माथि कस्तो रहेछ भनेर हजुरहरूलाई माथिको दृश्य देखाउन खोजेको। प्रकृति नेपाल यति सुन्दर देश। वाउ, त्यत्तिकै हाम्रो देश नेपालको जनताहरू त्यतिकै खुसी त हुनुभएको होइन होला। साथीहरू मलाई चाहिँ यो ठाउँ एकदमै रमाइलो लाग्यो है। कृपया हजुरहरू पनि अलिकति नयाँ ठाउँ, नयाँपन जिन्दगीमा ल्याउन चाहनुहुन्छ भने चाहिँ कृपया एकचोटि यो ठाउँमा आइदिनु अनुरोध गर्दछु साथीहरू। प्लिज मेरो यो हम्बल रिक्वेस्ट हो, प्लिज एक्सेप्ट माई रिक्वेस्ट। थ्याङ्क यू।
ल साथीहरू, यहाँनिर झरना आइसकेको छ। यो चाहिँ अहिले बर्खाको बेलामा त झन् ठुलो हुन्छ, अहिले चाहिँ सानो छ, त्यही पनि यहाँसम्म हावा आइसकेको छ। फाइनली वी आर इन आवर डेस्टिनेसन। हाम्रो डेस्टिनेसनमा फाइनली थ्याङ्क्स गॉड। के हुनुहुन्छ यहाँ? गुड। वाउ, धन्यवाद यहाँनिर बस्नुहुने सम्पूर्ण बासिन्दाहरूलाई। हजुरहरूले यति राम्रो प्राकृतिक सम्पत्ति जोगाएर राखिराख्नु भएको रहेछ होइन। त्यहाँनिर बस्ने ठाउँ पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यता हजुरहरू यहाँनिर यो त पिकनिक स्पोट भन्दा पनि हुने रहेछ। त्यहाँ आएर बसेर हजुरहरूले बसेर पिकनिक गरेर खान सक्नुहुन्छ। यहाँनिर चुल्होहरू पनि बाल्नु भएको रहेछ। र हाम्रो मेन झरना यहाँ छ। भिटामिन ए को स्रोत भनेर भन्नुहुन्छ। वाउ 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 वाउ, ओहो, धन्यवाद धन्यवाद परमेश्वर हजुरलाई। हजुरले यति राम्रो सुन्दर प्रकृति नेपाललाई दिइबक्सिनु भयो, धन्यवाद। वाउ वाउ, आम्मामामामामामा, साँच्ची भनेको म आई स्वेयर टु गड, मैले कुनै त्यस्तो गरेँ होइन। मैले भनिसकेँ, आई स्वेयर टु गड दिस प्लेस इज भेरी अमेजिङ। नेपालको म विभिन्न क्षेत्रहरूमा गएँ, विभिन्न झरनाहरू देखेँ, तर यहाँ चाहिँ आहा, मलाई नमस्ते झरना भन्दा अझै यहीँको झरना चाहिँ मलाई अझ राम्रो लाग्यो, मन पर्यो। गाइजहरू, हामीहरूले यत्रो माछा पक्रेका छौँ, तर हामी यसलाई रिलिज गरिदिनेछौँ। तपाईँहरूले हेर्नुहुन्छ भने यी सबै हिले माछाहरू हुन् होइन। हेर्दा चाहिँ भ्याएको जस्तो देखिन्छ, मरेको जस्तै नाट्य गरेको छ यिनीहरूले, तर यिनीहरू सबै जिउँदो हो। बिचरा यिनीहरूलाई पनि यिनीहरूको आमा बुवाले पठाइराख्नु भएको होला। साथीहरू, जिन्दगीको गोरेटोमा स्ट्रेस एन्जाइटी त हुन्छ नै, तर प्रायः जसो म आफ्नो स्ट्रेस एन्जाइटीहरू चाहिँ एकदमै धेरै भएको बेलामा, घरमा भएको बेलामा त भइहाल्यो, बाहिर भएको बेलामा चाहिँ के गर्छु भन्दाखेरि यसरी खुट्टा, हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चिसो सबै पानीमा खुट्टा भिजाउँछु। खुट्टा भिजाएपछि खुट्टा शीतल भएपछि अनि मेरो दिमाग पनि शीतल हुन्छ, दुखेको टाउकोहरू पनि निको हुन्छ होइन। घरमा चाहिँ प्रायः जस्तो के गर्छु भन्दाखेरि बाल्टीमा तपाईँको चिसो पानी, आइस पानी हालेर टक्क खुट्टा भिजाउँछु। 5 मिनट त्यसरी गऱ्यो भने आनन्द हुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गर्नु होइन। प्रायः जस्तो युथहरूलाई, युथ मात्रै होइन सबैलाई होइन, म्यारिड मेललाई सबैलाई स्ट्रेस हुन्छ। स्ट्रेस कम गर्नको लागि चाहिँ यसरी आफ्नो खुट्टालाई चिसो पानीमा हजुरहरूले यसरी डुबाउनु भयो भने चट हुन्छ। हाई गाइजहरू, यो ठाउँमा आए पश्चात चाहिँ अलिकति मैले पाएको महसुस हजुरहरूलाई म सेयरिङ गर्न चाहन्छु। पहिलो कुरा, मेरो स्ट्रेस एन्जाइटीहरू सबै अहिले गयो। अघि नैसम्म अलिअलि मलाई भारी भारी भइरहेको थियो, अहिले ती सबै तनाव मुक्त भए जस्तो लाग्यो होइन। अहिले मलाई एकदम आनन्द छ, भित्रबाट खुसी भइरहेको छु म होइन। मेरो गोजीमा पैसा नभए पनि अथवा भरे मैले बेलुकाको खाना खान नपाए पनि एकदम मलाई आनन्द लागिसकेको छ भित्र मनबाट। अनि अर्को कुरा भनेको चाहिँ मैले चाहिँ अर्को पनि एउटा आफूले नयाँ ऊर्जा प्राप्त गरेको छु होइन। मैले पहिले नै जुन सोच्दाखेरि जुन काम म पहिला गर्न सक्दिनँ जस्तो लागिरहेको थियो, त्यो काम अब मैले एकचोटि कोसिस गरेँ भने म निश्चित सक्छु भन्ने नयाँ अटोट पनि मलाई आइसकेको छ। थ्याङ्क यू फर दिस ब्युटिफुल प्लेस। नमस्ते साथीहरू, यो चाहिँ कोहोलोङ झरना हजुरहरूलाई मैले अघि नै देखाइसकेको छु होइन। यो चाहिँ उदयपुर जिल्ला बेलाका साथमा पर्छ। त्यसैले यति राम्रो झरना हामीसँग हुनु भनेको यो भनेको एकदमै गौरवको कुरा हो। त्यसैले म चाहिँ 1 नम्बर प्रदेशको मुख्यमन्त्रीसँग के अपिल गर्न चाहन्छु भने कृपया हजुर पनि यो झरना यसरी भिजिट गर्नुहोला र यो झरनाद्वारा हामीले हाम्रो देश विकासको निम्ति आर्थिक रूपमा धेरै सहयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले एउटा टुरिज्म प्लेस भनेर छुट्याएर अथवा यसलाई चाहिँ कन्जर्भ गरेर यसलाई चाहिँ हामीले संरक्षण गरेर यसलाई राखेर राम्ररी गऱ्यौँ भने भोलिको दिनमा यसले हाम्रो देश विकासको निम्ति धेरै सहयोग पुग्ने हुन्छ। साथसाथै यहाँनिर बस्नुहुने सम्पूर्ण बासिन्दाहरूलाई पनि उहाँहरूको आम्दानीको स्रोत हुन जान्छ। त्यसैले कृपया एकचोटि हजुर पनि यो ठाउँमा आउनु भएर भिजिट गर्नु भएर होइन, अरू प्रदेशमा भएका व्यक्तिहरूलाई
साथसाथै विभिन्न देशमा हुनुभएका व्यक्तिहरूलाई भिजिट नेपाल भनेर भनिदिनु अनुरोध गर्दछु। अन्तिम समयसम्म हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहुने मेरो सम्पूर्ण मित्र साथी गाइजहरूलाई धन्यवाद दिन चाहन्छु र फेरि हामी दोस्रो भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्। धन्यवाद।